नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी जलुको तयार गर्ने छौं। जलुको चाहिँ विशेष गरी जंगलमा पाइने र खोलाको नजिकै पाइने एक प्रकारको खानेकुरा हो र जलुको भनेपछि कतिचोटी हामी धेरैलाई मन पर्ने खानेकुरा पनि हो र त्यही भएर यसपालि चाहिँ अलिकति थोरै नयाँपना यसमा मैले राखेको छु। अलिकति दाल पनि मिक्स गरेर बनाउने कोसिस गरेछु। अति नै स्वादिलो बनेको जब यसलाई बनाएर खाइयो। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। अब बनाउने क्रममा चाहिँ मैले जलुको यसरी लिए र जलुकोलाई मजाले सफा गरेर राखेको छु। हल्का मसिनो प्रकारको डाँठ हुने गर्दछ र यसको मुन्टा पनि मसिनो पातो हुने गर्दछ। कर्कलो भन्दा अलिकति फरक तर कर्कलो जस्तै। अब कुकरमा जलुको सबैलाई यसरी राखिदिने। अब चाहिँ यसमा भिजाएर राखेको मैले कालो र रातो दाललाई राखेँ अनि पानी पनि सँगै राखिदिएको छु। थोरै नुनलाई पनि राखिदिने। अब यसलाई मिलाएर हल्का चलाइदिने। अब बिर्को लगाएर 4 सिटी लाग्नको लागि छोडिदिने। चार सिटी लागिसकेपछि यतिको मात्रामा तयार भएको छ। मजाले यो जलुको चाहिँ गलेको छ। यसरी बीचमा चलाउँदै अझै मसिनो गर्ने गरी चलाउँदै तयार गर्ने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ लेख्न पक्कै नभुल्नु होला। अझै मसिनो गरेर मजाले यसलाई मैले फिटी पनि राखेँ। अब मसला बनाउनको लागि प्यानमा तेललाई राखिने। तेल तातियो जिरा राखिदिने। थोरै अदुवा र लसुन मसिनो चप गरेर राखिदिए। हरियो खुर्सानी पनि काटेर राखिदिए र पिरो नै राम्रो हुन्छ। अब यसमा अलिकति टमाटरलाई पनि राखेर यसरी चलाइदिने। अलिकति धुलो खुर्सानी पनि राखिदिए। थोरै बेसार र स्वाद अनुसारको नुन। पहिले नै राखेको हुनाले नुन अलिकति कम राख्ने र यसरी चलाउने। मजाले सफ्ट भएपछि जलुकोलाई राखिदिने। सबै जलुको राखिसकेपछि यसरी अब यसलाई चलाइदिने। यसरी मजाले उम्लन थाल्यो। अब यसमा अलिकति टिमुरलाई राख्ने। मैले खलमा कुटेर राखेको हुँ र बीचमा यसलाई पनि चलाएर तयार गर्ने। जलुको हामी धेरैलाई अति मन पर्ने कुरा पनि हो र यतिको भएपछि तयार भयो। मैले चाहिँ यसलाई यसरी सर्भ गरेँ। जलुकोको स्वाद कर्कलो पिनालु जस्तै हुन्छ तर त्यो भन्दा एकदमै मिठो र थोरै फरकपना यो स्वाद हुने गर्दछ र अति नै स्वादिलो बनेको यो जलुकोको रेसिपी तपाईहरुको बीचमा शेयर गरेको तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को नयाँ रेसिपी अझ तपाईहरुको बीचमा मिठोसँग लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।